हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई ट्राइम्याक्स स्टुडियो च्यानलमा। र आजको ट्युटोरियल रहेको छ यो स्याबर इफेक्टबाट लाइन एनिमेसन कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ चाहिँ सिक्न गएछौँ। त्यसको लागि फर्स्टमा पेन टुल लिएर यो मास्क क्रिएट गर्नु होला। यो मास्क चाहिँ तपाईँहरूले र्यान्डमली क्रिएट गर्दा नि हुन्छ। यो ट्युटोरियल पर्पज भएकोले म अलिक स्पिडमा क्रिएट गर्छु। र यो मास्क क्रिएट गरिसकेपछि तपाईहरुले यो यता फर्स्टमा ड्र्याग गरेर र यसमा एम प्रेस गर्नुपर्ने मास्क पाथ भन्ने आउँछ र यसलाई मिनिमाइज गरेर यहाँ डबल क्लिक गर्नुभयो भने यसको सेप चेन्ज गर्ने अप्सन आउँछ र मुभ गर्न सक्नुहुन्छ। त्यस्तै मुभ गरेर फर्स्ट फ्रेममा ल्याउनु होला र यहाँ स्टप वाचमा क्लिक गरेर अनि लास्ट फ्रेममा तानेर यो लास्ट फ्रेममा लगेर अब तपाईहरुले यसरी लेफ्ट साइड यसलाई पुश गर्नु होला। त्यस्तै यसलाई सिलेक्ट गरेर राइट क्लिक इजी एज गर्नु होला स्मुथ एनिमेसनको लागि र यहाँ स्याबर इफेक्ट प्लगइन, यो प्लगइन चाहिँ फ्री हो, भिडियो copilotबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरुले। र यहाँ कोड टाइपमा लेयर मास्क सिलेक्ट गर्नु होला र फर्स्टमा ल्याएर स्टार्ट अफसेटमा चाहिँ स्टप वाचमा क्लिक गर्नु होला र लास्टमा गएर 100% गर्नु होला। त्यस्तै तपाईहरुले यहाँ इन्ड अफसेटमा 0% पार्नु होला ताकि स्टार्टिङ एनिमेसन जस्तो लुक्स होस् यसको। त्यस्तै तपाईहरुले देखिरहनु भएको यो क्रिएट भएको छ एनिमेसन मुभिङ फरवर्ड टाइपको चाहिँ क्रिएट छ। त्यस्तै यहाँ तपाईहरुले ग्लो इन्टेन्सिटी, ग्लो स्पिड र बायसहरु चेन्ज गरेर र कलरहरु चेन्ज गरेर आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ। त्यसैलाई कन्ट्रोल डी गरेर डुप्लिकेट गर्नु होला। यो चाहिँ हाम्रो अर्को एनिमेसनको लागि हो। प्रेस एस गरेर अनि एउटा यसको लिंक अनलिङ गरेर -100 पार्नु होला। यो दुईटा गरेकोले यस्तो भएको हो। यसलाई चाहिँ अनलिङ गर्नु होला पहिले र त्यसपछि हामीले स्किनमा लान्छौं र डाउनलाई फेरि प्रेस एस गरेर अनलिङ गरेर -100 र अब देख्न सक्नुहुन्छ ठ्याक्कै अपोजिटमा दुईटा चाहिँ क्रिएट भएको छ लाइन र अर्को कलरमा चुज गरेर हामीले यसलाई फेरि सबै सिलेक्ट गरेर डुप्लिकेट गर्नु होला कन्ट्रोल टी गरेर। त्योभन्दा पहिले हामी चाहिँ यसमा ग्लो इफेक्ट एड गर्छौं र यो सेम ग्लो कपी पेस्ट तपाई सेकेन्ड लेयरमा गर्नु होला। सेकेन्ड सलिडमा पनि तपाईले कपी पेस्ट गर्नु होला बोथमा चाहिँ ग्लो इफेक्टको लागि। र अब हामीले यहाँ चाहिँ दुईटा लेयरलाई सिलेक्ट गरेर कन्ट्रोल डी गरेर डुप्लिकेट गर्छौं र राइट क्लिक प्रिकम्पोज मुभ अल एट्रिब्युट र यहाँ चाहिँ रिफ्लेक्सनको लागि भएकोले रिफ्लेक्सन नाम दिन्छ हामीले। अब त्यस्तै यो रिफ्लेक्सनलाई कम्पलाई 3D मा कन्भर्ट गर्नु होला र 3D भइसकेपछि एक्सट्रुडेसनलाई अलि डाउन 90 भन्दा अलि बिलो गरेर यसरी तपाईहरुले 80 इनपुट गरेर -80 मा गरेर र यसरी ड्र्याग एन्ड ड्रप डाउन गर्नुभयो भने यसको रिफ्लेक्सन इफेक्ट क्रिएट हुन्छ। र त्यस्तै अब हामी नल अब्जेक्ट क्रिएट गर्छौं। यो सबै लेयरलाई कन्ट्रोल गर्नलाई नल अब्जेक्ट एउटा क्रिएट गर्छौं। यो वेस्टर्न ब्लर भनेको तपाईहरुको लागि यो चाहिँ ब्लरीनेसको काम गर्छ र यसले चाहिँ अझ बेटर लुक्स रिफ्लेक्सनको दिन्छ। यसपछि हामी चाहिँ नल अब्जेक्ट क्रिएट गर्छौं र यो नल अब्जेक्टलाई यो 3D मा कन्भर्ट गर्नु होला
र राइट क्लिक र डबल प्रेस गर्नुभयो भने यो बिचमा आउँछ र यसलाई सबैलाई सिलेक्ट गरेर योसँग लिङ्क गर्नु होला र त्यस्तै यहाँ थिचेपछि 3D मा कन्भर्ट हुन्छ र हल्का चाहिँ स्केल चाहिँ पुश गर्नु होला ताकि स्टार्टअप लुक बेटर होस् र तपाईले देख्न सक्नुहुन्छ चाहिँ अलिक कुल एनिमेसन भएको छ त्यस्तै तपाईहरुले यस्तै टाइपको एनिमेसनहरु क्रिएट गर्नु होला र तपाईहरुले शेप चाहिँ डिफरेन्ट टाइपले मुभ गर्दाखेरि यो पनि डिफरेन्टली मुभ हुन्छ सो एक्सपेरिमेन्टल गर्नु होला र आजको ट्युटोरियल कस्तो लाग्यो तपाईहरुले कमेन्टमा प्रतिक्रिया दिनु होला र यस्तै ट्युटोरियलको लागि सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नु होला